अब चाहिँ हामी स्क्वायर रुट अफ कम्प्लेक्स नम्बर्स हेर्न गइरहेका छौं। यसमा दुई तीनवटा प्रब्लमको भेरिएसनहरु आउँछ र हामी त्यो दुई तीनवटा प्रब्लमको भेरिएसनहरु गर्छौं। पहिलो हामीले 5 + 12i छ एउटा कम्प्लेक्स नम्बर, त्यसको स्क्वायर रुट भेट्नु पर्ने छ। यहाँनेर के हुन्छ त भन्दा यसको इमेजिनरी पार्ट कति छ त? imaginary part is equals to 12 र यो चाहिँ ग्रेटर देन 0 छ। hence square root of 5 + 12i लाई चाहिँ हामीले x + i y भनेर रिप्रेजेन्ट गर्न सक्छौं। अब यसलाई सल्भ गर्दै जाउँ। 5 + 12i भनेको x + iy को होल स्क्वायर और 5 + 12i भनेको x स्क्वायर + i 2xy माइनस y स्क्वायर हुन जान्छ और 5 + 12i भनेको x स्क्वायर माइनस y स्क्वायर प्लस i 2xy। अब रियल र इमेजिनरी पार्ट इक्वेट गरौँ। त्यो भनेपछि x स्क्वायर माइनस y स्क्वायर भनेको चाहिँ 5 हुन्छ र 2xy भनेको चाहिँ 12 हुन्छ। यसलाई हामी इक्वेसन A मानौं, यसलाई हामी इक्वेसन B मानौं। अब यहाँबाट हामीले x र y को भ्यालु झिक्नु पर्ने हुन्छ। ठीक छ। त्यसको लागि सुरुमा हामी x स्क्वायर प्लस y स्क्वायर को होल स्क्वायर इज इक्वल्स टु x स्क्वायर माइनस y स्क्वायर को होल स्क्वायर प्लस 2xy होल स्क्वायर। यो गर्नु र यो लेख्नु एउटै हो। अब हामीसँग x स्क्वायर माइनस y स्क्वायर को भ्यालु कति छ? 5 छ। 5 को स्क्वायर। 2xy को भ्यालु 12 छ। 12 को स्क्वायर 5 5 25, 12 स्क्वायर भनेको 144, 25 + 144 भनेको 169 हुन्छ। x स्क्वायर प्लस y स्क्वायर को स्क्वायर भनेको 169 छ भने x स्क्वायर प्लस y स्क्वायर को भ्यालु 13 आयो। यसलाई हामी c भनौं। अब c र a लाई एड गर्यौं भने एडिङ a एन्ड c गर्यौं भने 2x स्क्वायर भनेको 18 आउँछ। x स्क्वायर को भ्यालु 9 आउँछ। x को भ्यालु ±3 आउँछ। अब यो भ्यालु चाहिँ a मा सब्स्टिट्युट गर्यौं भने 9 - y स्क्वायर = 5 हुन्छ। y स्क्वायर = 4 हुन्छ भनेपछि y = ±2 हुन्छ। सो 5 + 12i को स्क्वायर रुट भनेको चाहिँ ±3 + 2i हुन जान्छ। यो चाहिँ यसको स्क्वायर रुट भयो। अब हाम्रो अर्को क्वेशन भनेको चाहिँ अघिको क्वेशनमा हामीले इमेजिनरी पार्ट पोजिटिभ राखेका थियौं। अब यहाँ हामी इमेजिनरी पार्ट नेगेटिभ राखिरहेका छौं। रियल पार्ट पोजिटिभ नेगेटिभ भयो भने फरक पर्दैन, तर इमेजिनरी पार्ट पोजिटिभ नेगेटिभ भएपछि फरक पर्छ। यहाँनेरि चाहिँ इमेजिनरी पार्ट नेगेटिभ छ। सो इमेजिनरी पार्ट नेगेटिभ भएको कारण हामी 7 - 24i को रुट चाहिँ x -
IY भनेर मान्छौं ठीक छ अरु सबै प्रोसेस सिमिलरै छ 7 minus 24i is equals to x minus IY को होल स्क्वायर और 7 minus 24i भनेको x square minus I 2xy plus I square y square अब रियल पार्ट एकतिर र इमेजिनरी पार्ट अर्कोतिर राखेर इक्वेट गर्ने 24i is equals to x square minus y square minus I 2xy भनेपछि रियल पार्ट इमेजिनरी पार्ट इक्वल गर्दा x square minus y square is equals to 7 आयो यसलाई हामी इक्वेसन ए मानौं अर्को आयो 2xy भनेको चाहिँ 24 आयो यसलाई हामी b मानौं अहिलेको जसरी नै हामी x square plus y square को होल स्क्वायर x square plus y square को होल स्क्वायर भनेको चाहिँ x square minus y square को होल स्क्वायर plus 2xy होल स्क्वायर यो भनेपछि x square यो भनेको 7 स्क्वायर 2xy भनेको 24 को स्क्वायर यो भनेको 49 plus 576 is equals to 625 हुन जान्छ यहाँ हेरौँ अब यसलाई यो भनेको x square plus y square भनेको on root 625 भनेको चाहिँ 25 आयो यसलाई c मानौं सुरुमा a र c एड गरौँ a र c एड गर्दाखेरि 2x square भनेको 32 आउँछ x square को भ्यालु 16 आउँछ भनेपछि x को भ्यालु प्लस माइनस 4 आउँछ यही भ्यालुलाई a मा इक्वेट गर्यो भने 16 minus y square is equals to 7 आउँछ y square is equals to 16 minus 7 भनेको 9 आउँछ यसको मतलब y को भ्यालु प्लस माइनस 3 हुन जान्छ therefore 7 minus 24i भनेको चाहिँ प्लस माइनस 4 माइनस i प्लस माइनस 3 अथवा प्लस माइनस 4 माइनस 3i हुन जान्छ